जनताका आवाजहरू बोल्ने दुर्गा प्रसाई जस्ता अभियन्ताहरूलाई यसरी राज्यले बोलेकै आधारमा गिरफ्तार गर्नु यो चरम राज्य आतंक हो र यसको हामीले घोर भर्सना गर्नुपर्छ। जनताका आवाजहरू बोल्ने दुर्गा प्रसाई जस्ता अभियन्ताहरूलाई यसरी राज्यले बोलेकै आधारमा गिरफ्तार गर्नु यो चरम राज्य आतंक हो र यसको हामीले घोर भर्सना गर्नुपर्छ। भर्खरै झापाको बिर्तामोडी स्थित यहाँ चारपानी नजिकै सडकमा महेन्द्र हाइवे नजिकको पिचमा यहाँ आगो बालेर टायरमा आगो बालेर राखिएको दृश्य यहाँ देखिएको छ। यो सँगसँगै नेपाल प्रहरीको गाडी आइसकेको छ। यहाँ कसले आगो लायो कसरी लायो भन्ने कुरा प्राप्त जानकारी भएको देखिन्न। यहाँ नेपाल प्रहरीले निभाउने सशक्त रूपमा लागि परेको देखिन्छ। जस्तो पनि देख्न सकिन्छ टायरमा आगो लागेर मेन बाटोको हाइवेमा फ्यालिएको छ। एउटा अभियन्तालाई तपाईँ गिरफ्तार गरेर कस्टडीभित्र थुन्ने यो कहाँको प्रथा हो? यो बिपी कोइरालाले, कृष्ण प्रसाद भट्टराईले र गणेशमान सिंहजीहरूले लडेको, प्रजातन्त्रको निम्ति लडेको, तपाईँले हामीले लडेको, प्रजातन्त्रको निम्ति लडेको यसैका निम्ति थियो। त्यस कारणले गर्दा तत्काल दुर्गा प्रसाईको रिहाईको माग गर्दछु र आम नेपाली जनतालाई यी आवाजहरू, जनताका पक्षमा बोल्ने आवाजहरूलाई बन्द गर्ने सरकारको जुन कुनियत छ, कुदृष्टि छ, जुन प्रयास छ, त्यसलाई बन्द गर्नको निम्ति, त्यसमा खबरदारी गर्नको निम्ति समेत आह्वान गर्न चाहन्छु। त्यत्तिकै भरमा दुर्गा प्रसाई जस्ता अभियन्ताहरूलाई राज्यले गिरफ्तार गर्नु, कस्टडीमा हाल्नु, दमन गर्नु यो घोर राज्य आतंक हो र यसको नेपालभरि सबै नेपाली जनताले डटेर यसको विरोधमा उत्रन जरुरी छ। र मेरो न्यायालयमा पनि श्रीमानहरूलाई, न्यायाधीशहरूलाई पनि मेरो आग्रह के छ भने यस्ता राज्य आतंकका विरुद्धमा राज्यले जब दमन गर्छ त्यति बेला न्यायालयको ठुलो रोल हुन्छ र यो एउटा परीक्षाको घडी पनि हो। स्वयं भोलि मलाई लाग्छ दुर्गा प्रसाईजीको परिवार सम्भवतः उहाँहरू सर्वोच्च अदालत जान सक्नुहुन्छ र त्यति बेला श्रीमानहरूलाई मेरो आग्रह छ यहाँको हाम्रो पद्धति र सिस्टमले नेकपा एमालेका कार्यकर्ताहरू, नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू पटक पटक भर्ती गरेर न्यायालयमा थुपारिएको भए पनि तपाईँहरू त्यो बेन्चमा बसिसकेपछि श्रीमानहरू त्यहाँ एमाले अथवा काङ्ग्रेसको न्यायाधीशको रूपमा नभइकन वास्तवमा स्वतन्त्र न्यायाधीशको रूपमा तपाईँहरूले निर्णय गर्नुहुनेछ भन्ने म विश्वास राख्दछु।